स्थानीय उत्पादनले माग धान्न नसकेपछि चालु आर्थिक वर्षको 4 महिनामा 25 अर्ब बराबरको खाद्यान्न आयात। चामल, मकै, गहुँ र कोदो आयातमा दोब्बर वृद्धि। ईयूले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने सङ्केत। संसदबाट ऐन पारित भएपछि ईयूले उठाएका अधिकांश चासो सम्बोधन हुने मन्त्री भट्टराईको स्पष्ट। र बेरोजगारी समस्या समाधान गर्न उद्योगी र श्रमिक सङ्गठन कसिए। उद्योग र श्रमिक बीच समन्वयको आवश्यकता रहेको सरकारवालाको भनाइ। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चालु आर्थिक वर्षको 4 महिनामा मुलुकमा 25 अर्ब रुपैयाँ बराबरको खाद्यान्न आयात भएको छ। स्थानीय उत्पादनले माग धान्न नसकेपछि चामल, मकै, गहुँ, कोदो लगायतका खाद्यान्न आयात दोब्बरले वृद्धि भएको छ। साउनदेखि कार्तिक महिनासम्म मुलुकमा 25 अर्ब 27 करोड 59 लाख 5 हजार रुपैयाँ बराबरको खाद्यान्न आयात भएको व्यापार तथा प्रवर्धन निकासी केन्द्रको तथ्याङ्क छ। अघिल्लो वर्षको सोही अवधि भन्दा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा खाद्यान्न आयात 79% बढेको केन्द्रले जानकारी दिएको छ। गत वर्ष सोही अवधिमा 12 अर्ब 56 करोड 64 लाख 12 हजार रुपैयाँको आयात भएको थियो। चामल, मकै, कोदो, गहुँ लगायतका अन्य खाद्यान्न गरेर 25 अर्ब भन्दा बढीको आयात भएको केन्द्रले जनाएको छ। छिमेकी मुलुक भारतबाट सबैभन्दा धेरै खाद्यान्न आयात भएको छ। मुलुक खाद्यान्नमा आत्मनिर्भर बन्ने भनिए पनि स्थानीय उत्पादनले माग धान्न नसकेपछि ठूलो परिमाणमा खाद्यान्न भित्रिने गरेको हो। केन्द्रका अनुसार 4 महिनामा करिब 9.5 अर्ब रुपैयाँको चामल मात्रै आयात भएको छ। साउनदेखि कार्तिकसम्म भएको चामलको आयात गत वर्षको तुलनामा करिब 1.5 गुणा बढी हो। चालु आर्थिक वर्षको 4 महिनामा 1,98,000 टन अर्थात् 19 करोड 83 लाख किलो चामल आयात भएको छ, जुन अघिल्लो आर्थिक वर्षको कार्तिकसम्मको तुलनामा 120% बढी हो। गत वर्ष सोही अवधिमा 4 अर्ब 90 करोडको चामल आयात भएको थियो। गत आर्थिक वर्षको कार्तिकसम्म भारतबाट 90,000 टन चामल आयात भएको थियो। सरकारले चैत 11 गतेदेखि लकडाउन लगाएपछि खाद्यान्नको आयात वात्तै बढेको देखिन्छ। खाद्यान्नको खपत बढ्दै गएपछि स्थानीय उत्पादनले बजारको माग पूरा गर्न नसकेर ठूलो परिमाणमा खाद्यान्न आयात भएको केन्द्रको भनाइ छ। गत आर्थिक वर्षमा कुल 56 अर्ब 88 करोड 43 लाख रुपैयाँ बराबरको खाद्यान्न आयात भएको थियो। खेतीयोग्य जमिन घडेरीमा प्रयोग हुनु, कृषिमा काम गर्ने जनशक्तिको अभाव लगायतका कारणले गर्दा मुलुकमा माग अनुसार खाद्यान्न उत्पादन हुन नसकेको व्यापार प्रवर्धन तथा निकासी केन्द्रले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपियन युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने सङ्केत दिएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले युरोपियन युनियनले जारी गरेको स्टेटमेन्ट स्वागत योग्य भएको बताउनु भएको हो। पछिल्लो समय नेपालले नागरिक उड्डयन क्षेत्रमा संगठनात्मक पुनर्संरचनाको लागि ऐनको मस्यौदा संघीय संसदमा छलफल भइरहेको छ। संसदबाट ऐन पारित भएपछि युरोपियन युनियनले उठाएका अधिकांश चासो सम्बोधन हुने पनि मन्त्री भट्टराईले स्पष्ट पार्नुभयो। प्रस्तावित ऐनले हालको नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने र नियामक निकायको रूपमा प्रभावकारी बनाउनेछ। नेपालले नागरिक उड्डयन क्षेत्रमा गरेको सुधारका कारण दुर्घटना समेत कम हुँदै गएको अवस्थामा युरोपियन युनियनले सकारात्मक स्टेटमेन्ट जारी गर्नुले उत्साहित बनाएको मन्त्री भट्टराईले बताउनुभयो।
यस्तै नेपाल वायु सेवा निगमले अस्ट्रेलिया जस्तो उड्डयन सुरक्षाको दृष्टिकोणले निकै नै सुरक्षित मानिएको देशमा समेत सफल उडान गरिसकेकाले युरोपका अन्य आकाशमा पनि प्रतिबन्धित हुनु नपर्ने विश्वास मन्त्री भट्टराईले व्यक्त गर्नुभयो। अस्ति भर्खर पनि हामीले 2019 को रिपोर्ट सार्वजनिक गरेका छौँ। त्यो 2019 को रिपोर्ट सार्वजनिक गर्दा पनि स्पष्ट देखिन्छ कि नेपालको पछिल्लो दिनमा दुर्घटनाहरूको संख्या अत्याधिक रूपमा घटेको छ र दुर्घटनाबाट मृत्यु हुनेको संख्या पनि उल्लेख्य रूपमा घटेको छ। मलाई विश्वास छ कि आउने वर्षहरूको हाम्रो सेफ्टी रिपोर्ट पनि अझै पोजिटिभ आउनेछ र यो नागरिक उड्डयनको क्षेत्रलाई अझै विश्वासिलो बनाउने, भरपर्दो बनाउने र आम मानिसको पहुँचलाई अभिवृद्धि गर्ने काममा यसले सहयोग पुर्याउनेछ। हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले अस्ट्रेलिया जस्तो मुलुकमा पनि सफलताका साथ उडान सम्पन्न गरेको छ। मलाई लाग्छ कि अस्ट्रेलिया एयर सेफ्टीको दृष्टिकोणले एउटा राम्रै नमुना योग्य मुलुक नै हो। त्यस्तो मुलुकमा पनि हाम्रो ध्वजावाहकले उडान गरिसकेपछि अब हामी कुनै पनि आकाशमा प्रतिबन्धित हुनुपर्छ जस्तो मलाई लाग्दैन र त्यसको प्रतीक्षा हामी गरौँ। म सबै साथीहरूलाई अझै मेहनतका साथ यो क्षेत्रमा क्रियाशील हुनको निम्ति अनुरोध गर्न चाहन्छु। युरोपियन युनियनले नेपाली वायु सेवा प्रदायकलाई कालो सूचीमा राखेको कारण नेपालका कुनै पनि विमान युरोपमा उडान गर्न पाउँदैनन्। ईयूले सन् 2013 को डिसेम्बरदेखि नेपालका वायु सेवा प्रदायकलाई कालो सूचीमा राखेको छ। कोभिड-19बाट प्रभावित अर्थतन्त्रलाई माथि उठाउन उद्योग र श्रमिकहरूबीच समन्वयको आवश्यकता रहेको सरकारवालाहरूले बताएका छन्। कोभिड-19 का कारण रोजगारी र औद्योगिक क्षेत्रको सम्बन्धमा परेको असर सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाहरूले विपदको अवस्थामा श्रमिक र रोजगारदाता बीच समन्वय गरेर अगाडि बढ्नुको विकल्प नभएको बताएका हुन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका एसोसिएट तर्फका उपाध्यक्ष रामचन्द्र सङ्घईले रोजगारी गुमाएकालाई पुनः रोजगारीमा फर्काउन चुनौती भएको बताउनुभयो। पर्यटन, रेस्टुरेन्ट, साना तथा मझौला उद्योगलाई पुरानै अवस्थामा फर्काउन अझै 2-3 वर्ष लाग्ने भएकाले रोजगारी फर्काउन समेत चुनौती देखा परेको पनि सङ्घईले बताउनुभयो। यसैगरी ट्रेड युनियन काङ्ग्रेसका कार्यवाहक अध्यक्ष महेन्द्र यादवले श्रमिक र उद्योग बीचको सम्बन्ध सुधार्नुपर्ने अवस्था आएको बताउनुभयो। कोभिडका कारण उद्योग र श्रमिक दुवैलाई समस्या परेको अवस्थामा मिलेर समस्याको समाधान गर्नुको विकल्प नरहेको पनि यादवले बताउनुभयो। अहिलेको समय रोजगारदाता र ट्रेड युनियनको बीचमा युगान्तकारी रूपमा के छ भने यो सम्बन्धलाई बलियो बनाउने एउटा मौका पनि हो। यो मौकाबाट भाग्नु हुँदैन कोही पनि र अहिले भागेको खण्डमा यो कहिले पनि बन्दैन, यो म निश्चित गर्न सक्छु। किन आज यस्तो दुःख परेको बेलामा यदि राम्रोसँग बन्दैन भने यो कहिले पनि बन्दैन। यसलाई चाहिँ हामीले के छ भने त्यसलाई ध्यान पुर्याउनु पर्छ र नयाँ कमिटीले विशेष ध्यान दिनुपर्दछ। हामी तपाईहरुसँग समस्या होला, हामी भन्दैछौँ सरकारसँग तपाईको लागि दिएको स्टिमुलेसनहरू बाचाहरू चाहिँ पुरा गर्नु पर्यो। किन भन्छौँ भने तपाईले त्यहाँको रोजगारीलाई हुन्छ नि श्रमिकलाई चाहिँ तपाईँ सुरक्षित राख्नुहोस्, तपाईँ त्यसको रोजगारीलाई सुरक्षित राख्नुहोस्। जति तपाईँ श्रमिकको पक्षमा जानुहुन्छ हामी तपाईँको पक्षमा जान्छौँ र हामी त्यस समस्या समाधान गर्छौँ। मिलेर समस्या समाधान गर्न चाहिँ के छ भने पहिले तपाईँहरू अग्रसर हुनुभयो स्टेज र लक्ष्मणले र प्रधानजीले पनि सामाजिक संवादको स्पष्ट विषयहरू चाहिँ राख्नुभयो। लक्ष्मणले अझै थप्नुभयो, धनबहादुरजीले त त्यहाँ भएको जटिलताहरू चाहिँ राख्नुभयो। निश्चित रूपमा सामाजिक संवाद बढाउनुहोस्, ढिलो भइसक्यो, तपाईँहरू अधिवेशनमा हुनुहुन्थ्यो। यस्तै अखिल नेपाल ट्रेड युनियन महासंघका उपाध्यक्ष धनबहादुर विकले देशका लागि उद्योग कल कारखाना चाहिएको हो भने श्रमिकका समस्या सबैभन्दा पहिला समाधान हुनुपर्ने बताउनुभयो। अहिले पनि उद्योग लगानीकर्ताको मात्रै हो भन्ने सोच राख्ने हो भने समस्या उत्पन्न हुने विकको भनाइ थियो। कोरोनाका कारण उद्योग व्यवसाय पुरानै लयमा फर्कन नसक्दा करिब 15 लाख रोजगारी गुमेको अनुमान गरिएको छ। यस्तै वैदेशिक रोजगारीबाट 1.5 लाख बढी युवा स्वदेश फर्किएका छन्। त्यसैले पनि रोजगारी सङ्कट समाधान गर्नका लागि श्रमिक, उद्योग र सरकार बीच समन्वय हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। साताको पहिलो दिन आइतबार 123 अङ्कले घटेर नकारात्मक सर्किट ब्रेक लागेको शेयर बजारमा दोस्रो दिन सोमबार
केही सुधार भएको छ। साताको दोस्रो दिन सोमबार शेयर बजार कारोबार मापक नेप्से परिसूचक 72.28 अङ्कले बढेर 2400.39 अङ्कमा पुगेको छ। सोमबार कारोबार हुने कम्पनीको संख्या पनि बढेको छ। बजारमा सुधार आए पनि आइतबारको तुलनामा सोमबार कारोबार रकम भने घटेको छ। आइतबार शेयर बजारमा 197 कम्पनीको 7 अर्ब 20 करोड 91 लाख 80 हजार रुपैयाँको कारोबार भएको थियो। तर सोमबार 206 कम्पनीको 6 अर्ब 66 करोड रुपैयाँ भन्दा धेरैको कारोबार भएको नेप्सेले जनाएको छ। सोमबार सबैभन्दा धेरै व्यापार समूह 6.57% बढेको छ भने जीवन बीमा समूह 6.04% बढेको छ। यसैगरी बैंकिङ 2.23, होटल 3.05, विकास बैंक 2.02, हाइड्रो पावर 5.99 र लघुवित्त 4.3% बढेको छ। मौद्रिक नीतिको समीक्षाबाट तर्सिएको शेयर बजारमा राष्ट्र बैंकले वित्तीय स्थायित्वमा प्रभाव पर्ने बेलामा मात्रै शेयरसँग सम्बन्धित बुँदा चलाउने प्रश्न पारेपछि सोमबार सुधार आएको हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय उत्पादनले माग हान्न नसकेपछि चालु आर्थिक वर्षको 4 महिनामा 25 अर्ब बराबरको खाद्यान्न आयात। चामल, मकै, गहुँ र कोदो आयातमा दोब्बर वृद्धि। ईयूले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने संकेत। संसदबाट ऐन पारित भएपछि ईयूले उठाएका अधिकांश चासो सम्बोधन हुने मन्त्री भट्टराईको स्पष्ट। र बेरोजगारी समस्या समाधान गर्न उद्योगी र श्रमिक संगठन कसिए। उद्योग र श्रमिक बीच समन्वयको आवश्यकता रहेको सरकारवालाको भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।